यस्ता कैयौँ वाक्यहरू छन् जुन किताबका पानाहरूमा मात्र अति सुन्दर देखिन्छन् र ती वाक्यहरू किताबका पानामा मात्रै सज्जिनका लागि लेखिएका हुन्। एउटा उदाहरण दिन्छु। मानिस त ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो एउटा यस्तो वाक्य हो जुन वाक्यलाई हामी धेरै सानो उमेरदेखि रट्टा मार्दै कण्ठ पार्दै आफ्नो दिमागमा राखिरहेका छौँ। ती किताबबाट लिएका चिजहरू हामी किताबमा मात्रै सीमित राख्न खोज्छौँ र किताबमा मात्र हामी सजाउन खोज्छौँ। यदि ती चिजहरूलाई वास्तविकता र ती चिजहरूलाई जीवनमा उतार्ने हो भनेदेखि अहिले भर्खरको त्यो घटना घट्ने थिएन होला। एउटा दर्दनाक मौत। मानिसहरू कति मजाले सोच्छन् र कति सजिलै सोच्छन् मर्नु र मार्नु सबैभन्दा एउटा समस्याको समाधान हो भनेर, तर होइन। यदि हामी मानव जाति कसैलाई जीवन दिन सक्दैनौँ भनेदेखि हामीमा पनि केही अधिकार छैन कसैको जीवन लिनको लागि, छैन। ती जीवन लिने मानवहरूलाई म सोध्न चाहन्छु, आज तपाईँहरूले एउटा सानो इस्युमा कसैको ज्यान त लिनुभयो, के तपाईँहरू त्यो ज्यान गुमाउने युवकको आमा बुवाको आँखामा आँखा जुदाएर त्यो आफूले लिएको ज्यान फिर्ता दिन सक्नुहुन्छ? त्यो आफूले दिएको मरणलाई तपाईँहरूले फेरि फिर्ता लिन सक्नुहुन्छ? यदि सक्नुहुन्न कसैलाई जीवन दिन र कसैलाई मरिसकेकोलाई फेरि जीवित बनाउन सक्नुहुन्न भनेदेखि तपाईँहरूलाई पनि कुनै अधिकार छैन कसैको ज्यान लिन र कसैलाई मौत दिनको लागि, किनकि मान्छेको सबैभन्दा अमूल्य चिज भनेको उसको जीवन हो। र मलाई लाग्दैन कि मरण सबैभन्दा ठुलो सजाय हो र मरण नै सबैभन्दा ठुलो समस्याको समाधान हो भनेर। एउटा यति साह्रो हामी गिरिसकेका छौँ यो थाहा पाउँदाखेरि एकदमै अचम्म लाग्छ अनि एकदमै हाँसो पनि लाग्छ। त्यत्रा मान्छे मरे देशमा नयाँ परिवर्तन लिएर आउनको लागि। हामी यति बेला नाक ठड्याएर भनिरहेका छौँ हाम्रो देशमा गणतन्त्र छ, लोकतन्त्र छ, समावेशीकरण छ, सबैजना बराबर छौँ भनेर हामी यसरी फुइँ लडाएर हिँडिरहेका छौँ र यसरी धाक लडाएर हिँडिरहेका छौँ। तर बेला बेलामा यस्ता समाचारहरू सुन्दाखेरि ती शहीदहरूले दिएको बलिदान खेर गएको जस्तो महसुस हुन्छ। किताबका पानामा मात्रै सजाउनको लागि यदि ती शब्दहरू हुन् भनेदेखि ती शब्दहरूको कुनै औचित्य छैन। ती शब्दहरू, ती वाक्यहरू हाम्रो साना साना बच्चाहरूलाई घोकाउनको कुनै औचित्य छैन। यो संसारमा सबैभन्दा ठुलो जात भनेको मानव जात हो। योभन्दा अरू जात, जाति, यी चिजहरू भनेको मिथ्या मात्र हुन् र तपाईँ हाम्रो दिमाग भुट्नका लागि मात्र यी चिजहरू बनेका हुन्। प्रष्ट छ नि, एउटा बच्चा नाङ्गै जन्मिन्छ, नामविहीन जन्मिन्छ, जातविहीन जन्मिन्छ, धर्मविहीन जन्मिन्छ। तर हाम्रो समाजले 11 दिन पछाडि नाम दिन्छ, जात दिन्छ, धर्म दिन्छ, अनि हामी त्यही दिएका धर्म, त्यही दिएका जातमा आधारमा हामी छुवाछुत गर्छौँ। यसरी अर्काको ज्यान लिन पनि हामी तत्पर रहन्छौँ। एकदमै अनावश्यक र एकदमै धिक्कार योग्य यो काम हो। यस्ता कार्यहरू छिटोभन्दा छिटो बन्द हुनुपर्छ। र फेरि पनि भन्दैछु, यदि हामी कसैलाई जीवन दिन सक्दैनौँ भनेदेखि हामीले कसैको जीवन लिन पनि हुँदैन र लिनु भनेको त्यो चाहिँ गलत हो। र समस्याको समाधान भनेको मार्नु र मर्नु होइन। यति कुरा सबैले बुझ्नु जरुरी छ।